आजको प्रश्न रहेको छ लैङ्गिक हिंसा भन्नाले के बुझिन्छ नेपालमा लैङ्गिक हिंसा न्यूनीकरण गर्न के कस्ता कार्य गर्नुपर्दछ आफ्नो धारणा राख्नुहोस् यो भिडियो लोकसेवा इक्जामको लागि महत्त्वपूर्ण प्रश्न रहनेछ यदि तपाईँहरू च्यानलमा पहिलोपटक हुनुहुन्छ र यस्तै खालका पहिला राखिएका भिडियो हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर नेपाली नोटमा हेर्न सक्नुहुन्छ ल त ढिलो नगरी आजको यो लैङ्गिक हिंसाको बारेमा छलफल गरौँ कुनै व्यक्ति वा समूहले लैङ्गिक आधारमा अर्को व्यक्ति वा समूहलाई बोली व्यवहार वा कार्यबाट घिडा वा अपमान गर्ने तथा पीडा वा कष्ट पुर्याउने कार्यलाई लैङ्गिक हिंसा भनिन्छ यस्तो हिंसा शारीरिक मानसिक आर्थिक सामाजिक या यौनजन्य आधारमा हुन सक्दछ नेपालमा अधिकांश महिला लैङ्गिक हिंसाको शिकार हुने गरेका छन् पुरुष प्रधान सामाजिक तथा पारिवारिक संरचनाबाट सिर्जना भई लामो समयदेखि समाजमा जरो गाडेर बसेका सामाजिक सांस्कृतिक मूल्य मान्यताका कारण महिला लैङ्गिक हिंसाको शिकार हुनु परेको छ गर्भा अवस्थाबाट सुरु भई वृद्धा व वृद्ध अवस्थासम्म आइपुग्दा जीवनका विभिन्न अवस्थामा महिला लैङ्गिक हिंसाबाट प्रभावित हुने गरेका छन् छनौटपूर्ण भ्रूह हत्या घरेलु हिंसा आर्थिक हिंसा साइबर हिंसा कार्यस्थलमा हुने हिंसा बलात्कार बाध्यात्मक बेस्यावृत्ति महिला बेस्फिखन तथा ओसार पसार आदि लैंगिक हिंसा का उदाहरण हु नेपालमा लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि नीतिगत कानुनी संस्थागत तथा कार्यक्रमगत व्यवस्था गरी लैङ्गिक हिंसा न्यूनीकरणका प्रयास भएका छन् राष्ट्रिय नीति तथा का... कानुन तर्जुमा एवं अन्तर्राष्ट्रिय कानुनप्रति व्यक्त प्रतिबद्धता हेर्दा लैङ्गिक समानता र महिला सशक्तिकरणमा नेपालका प्रयासहरू सराहनीय रहेका छन् यद्यपि लैङ्गिक हिंसा अपेक्षाकृत रूपमा निवारण हुन सकेका छैनन् लैङ्गिक हिंसा न्यूनीकरणका उपायहरू हेरौँ अब जुन बुद्धागत रूपमा प्रकार रहेका छन् लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धमा विद्यमान नीति कानुन तथा प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गर्ने आर्थिक सबलीकरणका कार्यक्रमहरू लागू गरी महिलाको आर्थिक परनिर्भरता कम गर्ने यस्तै गरी लैङ्गिक हिंसा न्यूनीकरणका उपायहरूमा अन्य उपायहरू यस प्रकार रहेका छन् जीवनका विभिन्न अवस्थामा हुने लैङ्गिक हिंसाका स्वरूपहरू पहिचान गरी सोको यथोचित सम्बोधन गर्ने किशोरी तथा महिला सशक्तिकरण मार्फत लैङ्गिक हिंसाका घटनालाई यथा सोवत रूपमा राख्न सक्ने अवस्था तयार गर्ने महिलाका महिलालाई घरका काममा मात्र सीमित राख्ने सङ्कीर्ण लैङ्गिक सोचमा परिवर्तन ल्याउने पुरुष प्रधान सामाजिक एवं पारिवारिक संरचना र सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू परिवर्तन गर्ने समावेशीकरण मार्फत लैङ्गिक मूल प्रवाहीकरण गर्ने त्यसै गरी लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उपायहरूमा राज्यका निकायमा महिला सहभागिता वृद्धि गर्न आरक्षण छुट सहुलियत प्राथमिकता जस्ता औजारको प्रयोग गर्ने लैङ्गिक हिंसा विरुद्ध अभिमुखीकरण अन्तर्क्रिया प्रचार प्रसार गरी सचेतना फैलाउने घरेलु मदिरालाई नियमन गर्ने महिला सञ्जाल र बाल सञ्जालहरू गठन गरी सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यमा पहिचान गर्ने महिला तथा किशोरीका लागि आत्मरक्षा सम्बन्धी तालिम र लैङ्गिक सशक्तिकरणका का कार्यक्रम प्रदान गर्ने यस्तै गरी लैङ्गिक हिंसा न्यूनीकरणका उपायहरूमा विद्यालय स्तरदेखि नै लैङ्गिक हिंसा विरुद्ध चेतना विस्तार गर्ने कानुन कार्यान्वयन गर्ने निकायको अनुसन्धान र अभियोजन क्षमता अभिवृद्धि गर्ने र कानुनी साक्षरता मार्फत लैङ्गिक हिंसाका गम्भीर घटनालाई ढाकछोप गर्न वा मेलमिलापबाट टुङ्गो लगाउन खोज्ने प्रवृत्ति अन्त्य गर्ने यी सम्पूर्ण बुदाहरूलाई ले हामीले लैङ्गिक हिंसा न्यूनीकरणका उपायहरूका रूपमा बुदागत रूपमा छलफल गऱ्यौँ लैङ्गिक हिंसा अहिलेको जल्दो बल्दो टपिक पनि रहेको छ र नेपालमा लैङ्गिक हिंसा दिनानुदिन बढ्दै गएको पनि देखिन्छ र यसलाई घर परिवारदेखि लिएर समाजका सम्पूर्ण व्यक्तित्वहरू जिम्मेवार रहन्छन् यसमा र सबैजना मिलेर लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नुपर्ने देखिन्छ यो एउटा नेपालमा घटिरहेका घटनाहरू महिला सम्बन्धी हुने हिंसा बलात्कार यी सम्पूर्ण जा यो लैङ्गिक लिङ्गको हिसाबमा गरिने भेदभावले गर्दा लैङ्गिक हिंसा दिनानुदिन बढिरहेको छ र यी सम्पूर्ण बुदाहरूलाई अवलोकन गरेर यसलाई विचार गऱ्यो भनेदेखि लैङ्गिक हिंसा न्यूनीकरण गर्न सहज हुन्छ तसर्थ अब हेऱ्यौँ अन्त्यमा नेपालको जनसङ्ख्याको आधाभन्दा बढी हिर्सा अन् नेपालको जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगट्ने महिलाको सशक्तिकरण विकास र सहभागिता बिना दिगो शान्ति र समतामूलक समृद्धि हासिल गर्न कठिन छ मर्यादित सम्मानित र समतामूलक समाज निर्माणका लागि लैङ्गिक सशक्तिकरण एवं लैङ्गिक हिंसा न्यूनीकरण आजको आवश्यकता रहेको छ अवस्था आजको भिडियोमा यति नै आज हामीले यस भिडियोमा लैङ्गिक हिंसा भनेको के हो र नेपालमा लैङ्गिक हिंसा न्यूनीकरण गर्न के कस्ता उपायहरू अपनाउनु पर्ला भन्ने विषयमा गोदागत रूपमा छलफल गऱ्यो आशा तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनु होला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र योभन्दा पहिला राखिएका यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ इफ यु आर सर्चिङ फर दि ब्याङ्किङ एमसीक्युज ब्याङ्किङ रिलेटेड इन्फर्मेसन्स यु क्यान गो एन्ड चेक आउट देयर इन अ प्लेलिस्ट अफ आवर च्यानल सो डोन्ट फेट टु भिजिट आवर च्यानल थ्याङ्क यू फर वाचिङ अस